ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 12 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको जीवनमा यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 12 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 28 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार आश्विनी कृष्ण पितृपक्ष, यलागा सप्तमी तिथि दिउँसो 3:05 त्यसपछि अष्टमी तिथि रहनेछ। मृगशिरा नक्षत्र साँझ 7 बजेसम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। व्यतिपात योग अपराह्न 5:25 त्यसपछि वरियान योग रहनेछ। बवकरण दिउँसो 3:05 त्यसपछि बालवकरण सूर्योदय पहिले 4:02 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 सूर्यास्त साँझ 5:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज महालक्ष्मी व्रत समाप्तिको दिन रहेको छ र अष्टमी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालद्रा हो दिउँसो 2:55 देखि दिउँसो 4:25 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 देखि पूर्वाह्न 10:25 रहनेछ। कालबार बेला दिउँसो 1:25 देखि दिउँसो 2:55 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:55 रहनेछ। अमृत बार बेला पूर्वाह्न 11:55 देखि दिउँसो 1:25 रहनेछ। आज शुभबार बेला दिउँसो 4:55 देखि साँझ 6:25 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज सामाजिक सेवा, परोपकार काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईको परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज
कर्मचारी कामदार वर्गहरूका लागि समय अनुकूल बन्नाले आज काम कार्य गर्न सहज वातावरण बन्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही कठिनाइपूर्ण कार्यहरूलाई समेत आज सम्पादन गर्न सक्ने समय रहेको छ। त्यो पनि न्यायको क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने न्यायिक कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईबाट अन्जानवश भएको सानो गल्तीको विरुद्ध पनि आज प्रतिक्रिया लिनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आफू सचेत भएर बढ्ने कोसिस गर्नुहोस्। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय इन्कम केही वृद्धि गर्दै बढ्न सक्ने समय रहेको छ भने आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। आज थोरै लगानीबाट पनि नाफा बनाउन सक्ने दिन रहेको छ। मेहनत गर्दा आज नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा होस् व्यवसायिक कुराहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा दाजुभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने, सम्बन्धहरू सकारात्मक बन्न सक्ने र हौसला बन्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन हो भने आजको दिनमा तपाईको स्वास्थ्य पक्ष सबल नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरण र आर्थिक कुराहरूमा केही हानि नोक्सानी बन्दिन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ। बोलीमा सजगतापन अपनाएर अगाडि बढ्नुहोला। तपाईको कार्यको परीक्षण हुन सक्ने दिन रहेको छ। आजको दिनमा आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज हतारमा कुनै पनि कुराको निर्णय नलिनु नै राम्रो हुनेछ। आज कृष्ण पक्षको चन्द्रमा हो। आज काम कार्यको क्षेत्रमा गरेको काममा सफलता मिल्न सक्छ। कार्य योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। रोकिएका कामहरू प्रयास गर्दा रोकिएका काम पूरा हुन सक्ने र केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम गर्ने वातावरणलाई तपाईले केही सहज केही राम्रो बनाउने कोसिस भने गर्नुपर्ने हुन्छ। आज दिगो कामले केही फाइदा हुन सक्ने समय हो। तपाईको मेहनत परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका नोकरी काम कार्यहरूबाट केही मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ भने आज बेकार र रमाइलोमा आफ्नो समयहरू खेर नफाल्नु नै राम्रो हुनेछ। आज तपाईको उपलब्धिहरू हातबाट बाहिर फुत्कन सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले दिन मध्यम समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। इच्छित परिणाम प्राप्त गर्नका लागि धेरै भाग्यमा भन्दा मेहनतमा ध्यान दिनुपर्ने समय छ। कुनै पनि वाद विवाद जय झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्तता पनि आउन सक्छ। भावनात्मक कुराहरू नमिल्न सक्छ। बोली चिप्लिने हुँदाखेरि मन चित्त नबुझ्न सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। र आज गृहिणी वर्गहरूका लागि भने घरायसी काम कार्यको पक्षमा केही परिश्रम ज्यादा गर्नुपर्ने दिन रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ
भने मनलाई स्थिर गरेर अध्ययनमा अगाडि बढ्नुपर्ने, लगनशील भएर बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपिनमा तपाईँले ध्यान दिनुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको हुँदाखेरि आफू सचेत र सजग भएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विगतदेखि काम कार्यको क्षेत्रमा कुनै पनि समस्या, तनावहरू, बाधाहरू झेल्दै हुनुहुन्थ्यो भने ती समस्याहरूलाई समाधान गर्न सक्ने समय रहेको छ। तपाईँले सबैले भनेको सुनेर अगाडि बढ्ने गर्दा राम्रो हुनेछ। आज तपाईँको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ भने आफूभित्र रहेको केही नराम्रोपन र केही कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने अफिसियल काम कार्य गर्नेहरूका लागि पनि दिन राम्रो हो। कार्यकौशलमा केही निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास र लगनशीलतापन बढ्न सक्ने दिन हो भने आज रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय रहेको छ। अवसरका लागि तपाईँ पछि पर्दै हुनुहुन्छ भने केही दौडधुप भने अवश्य पनि हुन सक्छ र पनि सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँका सहकर्मी र सहयोगीहरूबाट पनि काम कार्यको क्षेत्रमा आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई भने तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा कुरा काट्ने कामहरू नगर्नुहोला, यसले सम्बन्धहरूलाई बिगार गर्न सक्छ। आज व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। पारिवारिक जमघटका साथ आज मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज तपाईँको व्यावसायिक र कार्य दृष्टिले दिन सकारात्मक नै बन्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज नयाँ लगानी गर्नका लागि पनि दिन राम्रो हो भने प्रणय सम्बन्धमा केही निकटपनको अनुभव गर्न सक्ने समय छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। नयाँ ज्ञान कला सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर जुट्न सक्छ। आज केही यात्राहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँले आर्थिक खर्च, ऋण, कारोबार, लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्ने समय हो। आज तपाईँको अत्यधिक खर्च बढ्न सक्ने, मानसिक तनाव बढ्न सक्ने दिन रहेको छ। विशेष खर्चमा ध्यान दिनुहोस्। आज श्रमिक वर्गहरूका लागि तपाईँले गरेको कामको मेहनतको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ। यसले गर्दा कार्य जिम्मेवारीलाई तपाईँले म्यानेज गरेर सही व्यवस्थापन गरेर अगाडि बढ्न कहीँ गाह्रो पनि हुन सक्ने दिन हो। त्यसैले सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई तपाईँले भोलिको लागि राख्नुहोस्। काम कार्य लिएर तनाव नलिनुहोला। आज अवसरको खोजीमा केही दौडधुप गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईँको कार्यक्षेत्र केही सफलतातिर उन्मुख हुन सक्ने समय हो। आज स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्र मध्यम रहन सक्छ। अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि बन्नेछ। आज तपाईँलाई कसैले दिएको अर्थी उपदेश तपाईँका लागि केही नराम्रो पनि बन्दिन सक्छ।
त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज काम कार्यको क्षेत्र तपाईँका लागि त्यति राम्रो देखिँदैन। मध्यम समय रहेको छ। कार्य वातावरणलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनुका लागि त्यति समय राम्रो भने देखिँदैन। आज गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। कसैलाई पनि धेरै विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। यी कुरामा ध्यान दिएर बढ्नुहोला। परिवारबाट केही टाढा भएको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि आजको दिन त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि वा महत्त्वपूर्ण निर्णयका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि केही फाइदा पुग्नेछ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सामान्य ध्यान दिएर बढ्नुहोला। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा केही कमीपनको महसुस गर्न सक्ने समय छ। स्वास्थ्य समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिनमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, आर्थिक क्षेत्रमा वा पारिवारिक सम्बन्धका कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ भने आज दिगो र पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँले पाएको कार्य जिम्मेवारीहरूलाई सबैको साथ सहयोगले गर्दाखेरि कार्य समयमै समापन गर्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको शक्ति र क्षमताको प्रदर्शन गरेर अवसरहरूमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ। आज काम कार्यको क्षेत्रमा इष्टमित्र र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आँटेका काम कार्यको क्षेत्रमा आज सफलता मिल्न सक्ने दिन रहेको छ। आज कुनै पनि सवारी साधन वा कुनै पनि उपभोग्य वस्तु किन्ने कुरामा ऋण गरेर किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईँका केही प्रतिस्पर्धीहरू तपाईँलाई केही समस्या उत्पन्न गराउन सक्छन्। प्रतिस्पर्धीहरूलाई चिनेर आफूले सही निर्णय गरेर बढ्ने कोसिस गर्नुहोला, पछि नहट्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै बन्न सक्ने समय रहेको छ। आज खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज तपाईसँग भएको आर्थिक लगानी गर्दा आर्थिक फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। आय आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि पनि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज परिवारका ठुला सदस्यहरूबाट र साना सदस्यहरूसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने समय हो। प्रेम जीवनमा आज नजिकपन बन्न सक्ने, आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धका दृष्टिले पनि दिन सकारात्मक छ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, आज नजिकका साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानले तपाईँको स्वस्थ शरीर रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट कर्म क्षेत्रमा रहेर सुखम बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा भएका बाधा समस्या तनावहरू हटेर जान सक्ने समय हो। अपुरा योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने पनि सकारात्मक देखिन्छ। आज पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने दिन रहेको छ भने आज कार्य दृष्टिले राम्रो हो। कठिन ठानिएका कार्यहरूलाई समेत समाधान गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्न सक्ने र केही प्रभुत्व जमाउन सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, इज्जत प्रतिष्ठा बनाउन सक्ने दिन रहेको छ भने आज प्रतीक्षा गरिए अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक केही अनपेक्षित लाभ मिल्न सक्ने दिन बन्नेछ। काम कार्यको सन्दर्भमा आज केही राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिक बढ्न सक्ने समय हो भने कार्य दृष्टिले राम्रो दिन रहेको छ। आज नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ भने आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि लगानीका लागि अवसर जुट्न सक्छ। आज कारोबारका लागि दिन राम्रो हुने हो। पारिवारिक साथ सहयोग तपाईको कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा ठूला सदस्यहरूसँगको सम्बन्ध राम्रो हो। आज कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने परिवार बीच रहेर छलफल गरेर अगाडि बढ्नु तपाईका लागि सही मार्गदर्शन बन्न सक्नेछ। आज आफ्नो कमी कमजोरीहरूलाई पनि तपाईले सुधार गर्दै गन्तव्यमा अग्रसर बढ्ने कोसिस गर्नुस्। आज तपाईको ठूला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै तपाई लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने, प्रेमीबाट वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि लगनशील भएर बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज जोस जागर रहन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको भाग्य भावमा रहेको छ। त्यसैले दिनको सुरुवात सकारात्मक सोचका साथ गर्नुहोला र आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। मन खुसी रहन सक्ने दिन रहेको छ भने आज तपाईको मनोबल केही कम गर्न सक्ने कारण चाहिँ आज कृष्ण पक्षको चन्द्रमा हो। राज्य क्षेत्रबाट केही नकारात्मक असर हुन सक्छ वा पुराना कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। आज लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय भने रहेको छ। आज गरिब दीन दुखीप्रति सहायता गर्न केही मन लाग्न सक्ने समय रहेको छ भने आज सुख सुविधाका लागि केही मन लालाहित हुन सक्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू सचेत रहनुपर्ने समय हो भने काम कार्यको क्षेत्रमा धेरै बलभन्दा बुद्धिको उपयोग गर्नु राम्रो हुनेछ। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नुभएमा प्रतिफल राम्रो मिल्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छ। कार्य सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। त्यस्तो धेरै नराम्रो समय पनि होइन, तर थोरै निर्णय गर्ने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज
कार्य दृष्टिले तपाईंका लागि दिन सकारात्मक नै रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबारहरू चल्न सक्ने समय हो। आज तपाईंको मानसिक स्वास्थ्यमा केही असर पुग्न सक्छ कि आफू धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज दाजुभाइहरूबाट तपाईले काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारबाट सपोर्ट प्राप्त गर्न सक्ने समय रहेको छ। आफू पनि परिवारसँग नजिकपन बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने परिवारको छलफल लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेमीबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो गर्न सक्ने समय छ। केही कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष भने मध्यम रहन सक्छ। आफू लगनशील बन्नुपर्ने दिन रहेको छ भने आज आफ्नो शेड्युल अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। छोटो यात्राहरू सम्पादन हुन सक्ने समय हो। स्वास्थ्य खानपिन आहार विहारमा तपाईले ध्यान दिनु, योगा व्यायाम गर्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 8औं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज काम कार्य व्यावसायिक र आर्थिक दृष्टिले तपाईका लागि दिन त्यति राम्रो छैन। आज काम कार्यको क्षेत्रमा केही बाधा व्यवधानहरू आइपर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूले बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू आज सक्रिय हुन सक्छन्। आज सानो गल्तीमा पनि आलोचित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। काम कार्यमा जस नमिल्न सक्छ। यी कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने कार्य वातावरण तपाईले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने समय रहेको छ। आज शारीरिक र मानसिक अस्थिरताले कार्यमा बाधा पुग्न सक्ने समय रहेको छ। काम कार्यका लागि कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी पनि रहनुपर्ने दिन रहेको छ। आज नोकरीजन्य र अफिसियल काम कार्यको क्षेत्रमा केही चुनौतीहरू झमेलाहरू आइपर्न सक्ने दिन पनि हो भने कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले मध्यम समय हो। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। आज कुनै पनि नयाँ वस्तुमा अरूको लालचमा आएर लगानी गर्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा तपाईले पुनः विचार गर्नुहोला। नयाँ लगानी गर्नु त्यति राम्रो देखिँदैन। आर्थिक इन्कम र खर्चलाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नुहोला। आज तपाईले चालेका कदममा आफन्तको साथ सहयोग भने केही प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनका लागि तपाईले समय जुटाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग नजिक हुने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज अध्ययनप्रतिको लगाव विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो देखिँदैन। खुकुलो बन्नेछ भने पर्याप्त समय जुटाएर बढ्न पनि केही गाह्रो हुन सक्ने समय हो। स्वास्थ्यमा असर पुग्न सक्छ। तपाईले स्वास्थ्य खानपिन आहार विहारका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ भने आज समग्रमा दिन मध्यम हो। तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बन्दिन सक्छ। सजग भएर बढ्नुहोला। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक रहेको छ। सानो कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज
तपाईको लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने दिन बन्नेछ। अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने दिन रहेको छ। काम कार्यको वातावरण आज सकारात्मक प्राप्त गर्न सक्ने समय हो। पहिले गरेका काम कार्यहरूबाट पनि फाइदा लिन सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा आज सरिक हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने, सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको व्यावसायिक पक्षमा व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराहरूले केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो भने आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ र धेरै समय मनोरञ्जनको कुराहरूमा समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। यी कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने तपाईको मन र विचारले कहिलेकाहीँ गलत नेतृत्व गर्न सक्छ। आफ्नो मनको स्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। विलासिताका क्षेत्रहरूमा मन जान सक्ने र मनोरञ्जनका कुराहरूमा खर्च बढ्न सक्ने दिन पनि हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईको घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ र निकटपन बढ्न सक्ने समय हो। साना सदस्यहरूसँगको सम्बन्धलाई केही राम्रो बनाउन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। वैवाहिक सम्बन्धमा भएको केही नकारात्मक असरहरूलाई सुधार गर्दै जान सक्ने, बिग्रिएको सम्बन्धलाई पनि आज सुधारमा ल्याउन सक्ने समय रहेको छ। सामान्य तपाईले समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा जागरुकपन बढ्न सक्ने समय हो भने आज अध्ययनमा केही प्रगतिको खबरले आज मन खुसी रहन सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने आज सुधार हुन सक्ने समय रहेको छ भने स्वास्थ्य खानपिनको कुरामा आफूले पनि ध्यान दिएर बढ्नुहोस्। समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। लगनशील भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। केही पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने वा नजिकपन बढाउन सक्ने अवसर जुट्नेछ। आज काम कार्यको क्षेत्रमा शत्रु पक्षबाट केही हस्तक्षेप भइरहेको थियो भने शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। जग्गा जमिनका कारोबारहरूबाट फाइदा उठाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्र आज सकारात्मक नै देखिन्छ भने आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ र पनि तपाईँ आफैमा आज शक्ति साहस बढ्न सक्ने दिन भए पनि थोरै रिस आवेग पनि बढ्न सक्छ। यी कुराले गर्दा कार्य वातावरणमा केही हानि पुग्न सक्छ कि रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कार्य जिम्मेवारीहरू र कार्यभारहरू बढ्न सक्ने भए पनि कार्यभारहरूलाई सहज तरिकाले सम्पादन गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा अवसर जुट्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने आज प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै रहेको छ भने आज कार्य दृष्टिले दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। आज दैनिकी आय इन्कम बढ्नेछ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि बन्न सक्छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने
प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने र केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्त, परिवार र मावलीसँगको सम्बन्धहरूमा केही वार्तालाप वा नजिकपनको अवसरहरू जुट्न सक्ने समय पनि हो भने आज सम्बन्धका दृष्टिले दिन राम्रो छ। विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले जोस जाँगर बन्न सक्ने दिन हो। तपाईको पढाइ पक्ष आज राम्रो नै बन्न सक्ने समय छ भने स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने स्वास्थ्य पक्षलाई आज सुधार गर्दै बन्न सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुस्। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा सामान्य बाधा आइपर्न सक्छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र पनि विचलित नहुनुहोला। त्यस्तो ठुलो समस्याहरू आउँछ नै भन्ने चाहिँ होइन। आफू लगनशील भएर बढ्दाखेरि प्रतिफल सकारात्मक बन्नेछ। दिन त्यस्तो नराम्रो पनि होइन र धेरै पनि राम्रो देखिँदैन। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यता अपनाउनु पर्नेछ। लगनशील भएर बढ्नुपर्ने समय छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने प्रतिफल हात पर्न सक्ने समय रहेको छ। आज केही परिणामहरू तपाईको हातबाट फुत्कन सक्छ कि त्यसैले अवसरहरूलाई सही पहिचान गरेर अवसरको पछि लाग्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो र पनि अवसरलाई पछ्याउँदाखेरि सामान्य चुनौतीहरू झेल्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यसैले लगनशील भएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईको सहकर्मीहरूसँगको सम्बन्धलाई सकारात्मक राखेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै योजना बनाउनुहुन्छ भने त्यो योजनालाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्षमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईको आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रा परियोजनाहरू पनि बन्न सक्छन्। आज धेरै लगानीका लागि त्यस्तो हतार नगर्नुहोला, धैर्य भएर बढ्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन जान सक्छ। धर्म कर्म आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन केही राम्रो बन्न सक्छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही राम्रोपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज सम्बन्धका दृष्टिले राम्रो छ। प्रेम र वैवाहिक सम्बन्धमा भने समय दिन नसक्दा कहीँ कतै दूरी बढ्न सक्छ र अविश्वासको भावना सृजना हुने हो कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज अध्ययनमा तपाईँको योजना अनुसार अगाडि बढ्न अलिकति गाह्रो समय बन्नेछ। आज योजना अनुसार आफू लगनशील भएर बढ्ने कोसिस गर्नुस्। गुरुजन र साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने कुनै अलमलमा नपर्नु राम्रो हुनेछ। आज छोटो यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नुस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने काम कार्य व्यावसायिक आर्थिक दृष्टिले दिन मध्यम हो र पनि आज जग्गा जमिन सम्बन्धी कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि दिन राम्रो बन्नेछ भने कार्यक्षेत्रमा सकारात्मक सोचले तपाईका कतिपय कार्यहरू कार्यान्वयन हुन सक्ने दिन रहेको छ। दिगो योजनाहरूबाट आज लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आर्थिक सफलताका लागि आज तपाईले राम्रो योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ।
कुनै व्यावसायिक क्षेत्रमा वा काम कार्य गर्ने कुरामा निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम समय रहेको छ भने राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा तपाईँले विशेष सोच विचार गरेर बढ्नुपर्ने समय छ। कारोबारमा उधारो लिने दिने कामहरू आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ किनभने आज तपाईँको हातबाट गएको धनहरू फिर्ता नहुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईँको व्यावसायिक आय इन्कम त्यस्तो ठुलो परिवर्तन आइहाल्छ भन्ने छैन। मध्यम रहन सक्ने मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको परिवारबीच सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने एकअर्कामा भावना नमिल्न सक्ने समय रहेको छ। परिवारको समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोस्। आज तपाईँको प्रेम सम्बन्ध सामान्य रहन सक्ने दिन रहेको छ। राम्रो बनाउनका लागि प्रेमीको मनोभावना बुझ्ने र केही आकर्षक उपहारहरू गिफ्ट गर्ने प्रयास गर्दा प्रेम र वैवाहिक सम्बन्ध केही राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुन सक्ने मन चञ्चल विचलित रहन सक्ने समय हो भने धैर्य लगनशील भएर पढाइको योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा पेट समस्या रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि केही कमी देखिन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने दिन मध्यम फलदायी समय हो तर सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आफ्नो क्षेत्रमा थोरै सजगपन भएर बढ्नु चाहिँ तपाईँका लागि राम्रो हो। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो। शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। र दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। र पनि दिनलाई राम्रो बनाउनका लागि राशिफल अनुसार तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको योजना पुरा हुन सक्छन् र दिनलाई केही राम्रो बनाउन मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।